टेक गइसक्यो भाइ नमस्ते सबैलाई। नमस्ते सबैलाई नमस्ते। हाई गाइज, आज चाहिँ हाम्रो उदिप भाइ गाउँबाट आएको खुसीमा हामीले गेट टुगेदर सानो मतलब स्ट्यान्डर्ड वेलकम गरेको र आजको मेन स्पोन्सर चाहिँ अनुप हो। हामी दुईजना हो। पार्टी क्रिएट गर्ने शिवम र हामी वेलकम चाहिँ हाम्रो वेलकम उदिप भाइलाई। थ्याङ्क यू सो मच है र बिचरा भाइले बहुत स्ट्रगल गरेको छ, पहिला पनि आएर ब्याक भएर फेरि आएको छ। ल उसलाई स्पेसल वेलकम मेरोबाट र हाम्रो टिमबाट। थ्याङ्क यू सो मच है। आजको हाम्रो सानोतिनो पार्टी यतिमै। केएफसी हामी चाहिँ एकदम के भन्छ अरे फिनान्समा हामी स्ट्रङ छैनौँ, तर दाले चाहिँ गरिदियो कि है दाहरूले गरिदिनु भएको कि पहिला पनि यहाँ मलाई साह्रै सपोर्ट गर्नुभएको थियो दाहरूले। सो आई लभ माई ब्रदर्स है। सो हामी यसरी नै भेट्दै गर्छौँ होइन। सो आज मजाको सेलिब्रेसन हुँदैछ, धेरै खुसी लाग्यो मलाई होइन। सो कुवेतमा सेकेन्ड टाइम भनिदिउँ, तर मलाई केही फिल जस्तो लागेको छैन होइन, किनकि आई फिल सो गुड एट दिस टाइम। सो विथ माई ब्रदर्स, मसँग यङ्गर ब्रदर पनि हुनुहुन्छ है शिवम। सो हामी अहिले केएफसी हामी अहिले सालमियामा हो। सो हामी एमआरजीमा छौँ है। राम्रो छ। सो हामीले फ्यामिली प्याक ल्याएको छौँ अहिले। हामी त अब भ्लगर होइन, तर एक्चुली होइन अहिले यो टाइममा चाहिँ हामीलाई मजा लाग्दैछ। हामी ब्लगर होइन त, हाम्रो भिडियो चाहिँ हेरिदिनु, तर लाइक सब्सक्राइब चाहिँ प्लिज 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 लाइक सब्सक्राइब कमेन्ट चाहिँ नगरिदिनु, जस्ट हेरिदिनु प्लिज। स्पाइसी भन्छ कि चिकन त सेतो दिन्छु त। स्पाइसी मिक्स क्रिप्सी चिकन, वाट इज दिस? कोस्लो। कोस्लो हेभी मनपर्छ। पिङ पल्टको कस्तो डर लाग्छ। कोस्लो चाहिँ मलाई हेभी मनपर्छ केटा हो। दामी लाग्छ। अब के उयो कन्टेनर निकाल म त खाँदैन, को खाने लु भाइ, यो साइड लगाउँछ। ल केटा हो। अब कोस्लो खाने हो के बनाउँछ यार त्यो। के रे के भन्छ यसलाई त्यो अब त्यस्तो छ कि भने फ्राइजमा तेल गनायो भन्, बन्दाकोपी होइन बन्दाकोपी बनाउनु भने बन्दाकोपी पनि ए भाइ स्लोली प्लिज भन्नु लास्टमा। चिकन चाहिँ यहाँ हाल नि छिटो खाइहाल्यो। म त खाँदिनँ भाइ, नहाल्नु हुँदैन? न म त एउटा टपरी लिएर आउनु भने यहाँ एउटा आइज भाइ बस्नु कन्टेन्ट क्रिएट भएन, एउटा कन्टेन्ट भएन। भएन। अरे कहाँ सब यत्रो कहाँ हान्छु म यार? ओ माई गुडनेस, वाट इज दिस? दिस इज टु मच। होइन यो त सबै ग्यादरिङ गरिदिनु नि त। टु मच कुरा है केटा। द्याट इज स्टार्ट। आज चाहिँ हाम्रो हल्का रमाइलो ब्याकअप। खोइ त तपाईँको टपरी अन्त यसमै मिलेर खाने म क्या। चाहिँ यो चाहिँ खाँदिनँ। होइन, सबलाई म डिभाइड गरिदिन्छु नि। यहाँ हालिदिउँ सेयर के एउटा नै हाल्नु। केचप त मन पर्दैन त हौ। केचप त के गर्ने हो? म त यति खाइदिनँ। पहेँलो देखेर है मलाई। राइट लो के आउने अर्कै दिएर चिकन एउटा बाइट हाल्नु मिठो खाले बाइट हाल्नु यति खानु यसो हाले। मिठो खाले फर्स्ट बाइट चाहिँ मेरो त्यो एउटा नाइस बाइट। यो फिलान देखेर हेर्नु लेग पिस साह्रै जुसी रहेछ यार। ए होइन, यो चाहिँ लेग पिस उयसको हो क्या हो? खाउँ न। होइन, यो लेग पिस चाहिँ उयसको हो क्या हो? बकुलाको सानो छ। बस्तीको चिकन हो। बस्तीको चिकन खा म तेरो पनि बनाइदिन्छु। होइन भइहाल्छ। खानिदिइहाल्यो एउटा। यसमा के यति खाने हो यो त। यो थप्नु कोस्लो त यति खाने हो। यो ब्रेड छ केटा हो।